तपाईँले छोप्ने सर्प र यो क्षेत्रमा भएका सर्पहरूको अवस्था र यहाँका मानिसहरूको सर्पप्रति बुझाइ चाहिँ के पाउनु भएको छ हुन त? यो कस्तो भन्दाखेरि यहाँ हाम्रो अब यो साइडमा अब सर्प विषालु सर्प अविषालु सर्पहरू देखिएको छ। अब सबैभन्दा पहिला त देखिएको विषालु सर्पमा गोबन तपाईँको स्पाइडर कोब्रा अनि करेट छ अनि तपाईँको पिट भाइपर रसल भाइपरहरू भेटिएको छ। एकदम पोइजन सर्पहरू तपाईँको विषालु सर्पहरू प्रायः जस्तो भेटिएको छ। अनि तपाईँले देखेका सर्पहरू जुन जति पनि छ नि त्यो छोप्न जानुहुन्छ अनि त्यो सर्वसाधारणमा सर्पप्रतिको बुझाइ चाहिँ के छ? उहाँहरूप्रति टोकेसी मोर्चिन्छ भन्ने उहाँहरूको धारणा छ। तर कुनै पनि सर्पले टोकेर आत्तिनु भएन, सर्पले टोकेर मरिहालिन्छ भन्ने सोच्नुहुन्न। किन भन्दाखेरि सर्पले टोक्यो भन्दैमा सबै कुरो आत्तिनु पर्दैन। कुनै बेला सर्पले ड्राई बाइट गरेको हुन्छ, कुनै बेला विष नछोडिकन टोकेको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको एकदम तरासी सर्प देखेपछि तरासी हुनुहुन्छ। अनि अहिलेसम्म तपाईँले कति जति सर्प समात्नु भयो? मैले रेकर्डमा तपाईँको मैले लेखेर राखेको त 85 समथिङ तपाईँको 160 बढी भइसकेको छ। अनि यो सर्पहरू जति पनि तपाईँले छोप्नुहुन्छ के वास्तवमै बर्दघाट क्षेत्रमा अथवा नवलप्रासीमा सर्पहरू बढेको हो? म्याक्सिमम् लगभग लगभग तपाईँको अहिले यो सर्पहरू बढी मात्रामा देखेको छ। किन भन्दाखेरि यो जङ्गलको बाटो खन्न लागेको यो भाइब्रेसनले गर्दाखेरि सर्पहरू दुलामा बसेको सर्पहरू आफ्नो घरमा बसेको सर्पहरू चाहिँ प्रायः जस्तो त्यो भाइब्रेसनले गर्दाखेरि अलिक तलतिर गाउँ बस्तीतिर आएको जस्तो अनुभव गरेको छु। हो, यो तपाईँको टिपिकल्ली भाइब्रेसन कारणले र यो गर्मीको कारणले सिजन निस्किन्छन्। तर अहिले निस्केका सर्प र पहिला गत वर्षहरूमा पहिला पहिला निस्किने सर्पमा केही फरक पाउनु भएको छ? फरक प्रजातिका केही अहिले अहिले बढी नयाँ नयाँ प्रजातिको सर्पहरू देखिएछन्। अहिले कस्तो भन्दाखेरि तपाईँको अब यो मैले भने नि अघि पहिल्यै तपाईँको यो बाटो भत्काउँदाखेरि र अनि यो अब पानीमा जङ्गलमा आगो लाग्ने यसका कारणले गर्दाखेरि बस्तीतिर बढी सर्पहरू नयाँ प्रजातिको सर्पहरू देखिएका छन्। अनि के छ अहिलेसम्म सर्प दम्सकै कारणले अथवा सर्प बाइट सर्पले टोकेकै कारणले कसैको मृत्युवरण भएको केही त्यस्तो पाउनु भएको छ के छ? मैले जान्दाखेरि अब म रेस्क्यु गर्दाखेरि अलिअलि रेस्क्यु गर्दै त्यति बेला त्यति मैले इन्ट्रेस्ट लिएको जुन हामी रेस्क्यु गर्नुभन्दा अगाडि चाहिँ एउटा हाम्रो रसल भाइपरले बरेडमा घटना भएको थाहा पाउँछु। अनि त्यसपछि अहिले त्यति साह्रो जुन अहिले सर्पले टुकेर मरिहालिन्छ भन्ने चाहिँ अहिले हाम्रो बराट चारमा चाहिँ त्यति चाहिँ छैन अहिले छैन। अनि तपाईँले के छ यो सर्प रेस्क्यु गर्नुहुन्छ नि के छ तालिम लिनुभएको थियो के थियो? मैले तालिम लिएको होइन, म आफ्नो हौसला र होपले युट्युब हेर्दा हेर्दै यसले गर्दा गर्दै म काम गर्दा गर्दै अनुभवी हुन गएको। तपाईँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने सर्पले टोकिहाल्यो तपाईँको घरमा आँगनमा कोही पनि सर्प देख्नुभयो भने नातिनुहोला। सर्पले टोकिहाल्यो भने हाम्रो चिसबानी अस्पताल बर्दाघाटमा छ, नातिनुहोस्। ड्राई बाइट हुनसक्छ, कुनै पनि बेला सर्पले टोक्यो भन्दैमा विष छोडेको हुन्न र त्यसको लागि तपाईँहरू सर्प कतै पनि देख्नुभयो तपाईँहरू आत्तिनु डराउनु केही नगर्नुहोस्। सरसफाई गर्नुहोस्, तपाईँ घरको वरिपरि गर्दाखेरि ख्याल गर्नुहोस्। रातिमा हिँड्दाखेरि टर्च लाइटहरू हिँड्ने गमुट लाएर हिँड्ने गर्नुहोस्। कतै कोही सर्प देख्यो भने मलाई कल गर्नुहोस्। हो हजुर, तपाईँको नम्बर मेरो 98571944। जाँदा जाँदै भन्छु दुर्गाजी, तपाईँ बहुत सास देखाउनुहुन्छ, सर्पहरू मजाले छोप्नुहुन्छ, तपाईँलाई टोक्न सक्छ नि, तपाईँ सचेत हुनु पर्दैन? म सचेत हुनुपर्छ, मलाई पनि टोकेको छ। तर टोके पनि कस्तो हुन्छ भने हामी अब लगभग लगभग तपाईँको रेस्क्यु गर्दा गर्दै सर्पको अनुभव भएको छ। सर्पको अनुभवले गर्दाखेरि कुनै सर्पले टोकिहाल्यो भने पनि हामी आत्तिनौँ, किन भन्दाखेरि विषालु सर्प र अविषालु सर्पको अनुभव भइसकेको कारणले गर्दाखेरि। हुन्छ, जानकारीलाई धन्यवाद। हस् त, धन्यवाद।